प्रतिनिधि सभामा प्रत्यक्षबाटै 7 जना उद्योगी व्यवसायी निर्वाचित। नीति निर्माण तहमा व्यावसायिक स्वार्थ जोडिन सक्ने विश्लेषण। आगामी सरकारमा एमालेसँग सहकार्यको विकल्पलाई खुला राख्ने माओवादी केन्द्रको निर्णय अपेक्षा अनुसार जित्न नसकिएको निष्कर्ष। मुलुकले केही महिनाभित्र राष्ट्रपति र प्रधानमन्त्री सहित 34 जना नयाँ पदाधिकारी पाउँदै कुनै दलको बहुमत नभएकोले सत्ता समीकरणका लागि पद बाँडफाँड गर्नुपर्ने। पेट्रोलियम पदार्थको मूल्य घटाएर रूसलाई आर्थिक दबाव सृजना गर्ने पश्चिमा मुलुकको रणनीति कमजोर हुने विश्लेषण। र अर्जेन्टिना र नेदरल्याण्ड्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अस्ट्रेलिया र अमेरिका बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नवनिर्वाचित संसदमा प्रत्यक्षबाटै 7 जना उद्योगी व्यवसायी निर्वाचित भएका छन् भने केही व्यापारी समानुपातिकबाट संसद बन्ने पर्खाईमा छन्। आर्थिक जोखिम मोलेर लगानी गर्ने, रोजगारी सृजना गर्ने र देशलाई राजस्व तिर्ने व्यवसायीहरू संसदमा पुग्दा कानूनले अन्यथा मान्दैन। तर यसअघि संसद पुगेका उद्योगी व्यवसायीले आम मतदाताको होइन, निजी व्यवसायको स्वार्थका लागि काम गर्दा कानूनमा नकारात्मक असर परेका उदाहरण छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दर्जनौं उद्योगी व्यवसायी प्रतिस्पर्धामा होमिएका थिए। प्रतिस्पर्धा गरेका मध्ये कंग्रेसका तर्फबाट नवलपरासीमा विनोद चौधरी, गोर्खामा राजेन्द्र बजगाई, मोरङमा सुनिल कुमार शर्मा, संखुवा सभामा दीपक खड्का, मनाङमा टेकबहादुर गुरूङ निर्वाचित भएका छन्। जसपाबाट सिराहामा वीरेन्द्र प्रसाद महतो पनि विजयी भएका छन्। त्यस्तै प्रभु समूहका संस्थापक देवी प्रकाश भट्टसन एमाले र वीरगंजका व्यवसायी अनिल रुंगटा कंग्रेसको समानुपातिक सूचीमा छन्। संसद पुग्ने व्यापारीले अनुभव र विज्ञता अनुसार योगदान गर्नुभन्दा पनि स्वार्थको द्वन्द्व हुने गरी आफ्नो व्यवसायीसँग मिल्दो मन्त्रालय वा समितिमा बस्ने, कानून निर्माणमा हस्तक्षेप गर्ने र अनुगमनलाई प्रभावित गर्ने गरेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधनका लागि 2073 मा संसद पुगेको थियो। तर यो विधेयकमाथि नीतिगत निर्णय गर्ने अर्थ समितिमा सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ, जनता बैंकका अध्यक्ष उदय नेपाली श्रेष्ठ, प्राइम कमर्सियल बैंकका अध्यक्ष उमेश श्रेष्ठ, माछापुच्छ्रे बैंकका अध्यक्ष वीरेन्द्र प्रसाद महतो थिए। समितिमा बसेपछि वित्तीय संस्थासँगको आबद्धता त्याग्नुको सट्टा उनीहरू आफ्नो व्यवसाय अनुकूल हुने गरी कानून बनाउन लागि परेका थिए। विगतमा सांसद बनेका उद्योगी व्यवसायीबाट स्वार्थ बाजिने खालका काम प्रशस्तै भएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने पूर्व अर्थमन्त्री युवराज खतिवड़ा बताउनुहुन्छ। उहाँले भन्नुभयो, संसदको मूल सभामा सांसदले कुरा मात्र उठाउने हो, तर संसदीय समितिहरूमा स्वार्थ बाजिएको स्पष्ट रूपमा देखिएको हो। बैंक तथा वित्तीय संस्थासँग आबद्ध व्यवसायी अर्थ समितिमा, निर्माण व्यवसायमा आबद्धहरू विकास समिति, उद्योग व्यापारमा आबद्ध सांसद उद्योग वाणिज्य समितिमा बसेर स्वार्थ बाजिने गरी काम गरेको देखिएको छ। यस्तो प्रवृत्ति रोक्न संसदीय नियमावली विशेष व्यवस्था गर्नुपर्छ। उद्योगी व्यवसायी नीति निर्माण तहमा पुगेपछि स्वार्थ नबाजिने गरी काम गर्छन् भन्नेमा शंका रहेको पूर्व सचिव एवं ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व अध्यक्ष भरत बहादुर थापाको तर्क छ। उहाँले भन्नुभयो, स्वार्थ स्वाभाविक रूपमा बाजिन्छ, विगतमा त्यस्तो भएको छ, अब पनि हुँदैन भनेर ग्यारेन्टी गर्न सकिँदैन। यसकारण उनीहरूलाई त्यहाँ पठाउनु नै हुँदैनथ्यो। उद्योगी व्यवसायीलाई निर्वाचनमा सहभागी हुन नदिएर राजनीतिक दल र निर्वाचन आयोगसँग राज्य नै झुकेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट तेस्रो ठूलो शक्ति बनेको माओवादी केन्द्रले गठबन्धनलाई प्राथमिकता दिँदै सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको छ। निर्वाचनको समीक्षा र आगामी सरकारको विषयमा छलफल गर्न पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले वर्तमान गठबन्धनलाई नतोड्ने गरी सबै विकल्पमा छलफल गर्ने नीति लिएको हो। बैठकपछि सो पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले भन्नुभयो, प्राथमिक समीक्षा गरियो। अपेक्षा गरेर जति हामीले संघमा सिट हासिल गर्न सकिएन भन्ने समीक्षा हो। समग्र समीक्षा चुनावको सबै पक्ष आएपछि मात्रै गर्ने कुरा गरियो। एक पहिलो। दोस्रो, गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको छैन र अन्य अप्सन पनि खुला छ।
वर्तमान गठबन्धनलाई निरन्तरता दिने भनिए पनि सरकारमा आगामी नेतृत्वबारे कंग्रेस माओवादी केन्द्र बीच ठोस छलफल भइसकेको छैन। माओवादी केन्द्र तेस्रो तथा निर्णायक शक्ति भए पनि सरकारकै नेतृत्व लिने गरी जनमत प्राप्त छैन। यद्यपि गठबन्धनलाई निरन्तरता दिनुपर्ने भएकाले आलो पालो सरकार सञ्चालन गर्ने गरी पार्टीले रणनीति बनाउने नेताहरूले बताएका छन्। हिजोको बैठकमा प्रतिनिधि सभामा अपेक्षा अनुसार नतिजा नआएको विषयमा समीक्षा भएको थियो। माओवादी केन्द्रको पदाधिकारी बैठक आजका लागि पनि बोलाइएको छ। निर्वाचनपछि आउने नयाँ संसद र प्रदेश सभाबाट केही महिनाभित्र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहितका झण्डै 3 दर्जन पदाधिकारी निर्वाचित र चयन हुँदैछन्। 34 जना नयाँ पदाधिकारी आउने भएपछि दलहरूबीच सत्ता समीकरणका लागि ती पदमा बाँडफाँड हुने भएको छ। एक सामग्री संविधानले संघीय संसद गठन भएको 1 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने स्पष्ट व्यवस्था गरेकाले केही महिनाभित्रै मुलुकले नयाँ राष्ट्रपति र उपराष्ट्रपति पाउने भएको छ। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 62 को उपधारा 3 ले निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति अर्थात मतदानमा कुल मतको 50% भन्दा बढ़ी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछन्। निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिको 110 गरी 275 तथा राष्ट्रिय सभाका 59 सहित 334 सांसद र प्रदेश सभाका 550 सांसद गरी कुल 884 सांसद राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनेछन्। तर यी दुई प्रकारका मतदाताले हाल्ने भोटको मतभार फरक फरक निर्धारण गरिएको छ। संघीय संसदका 1 जना सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 बराबर हुने व्यवस्था अनुसार नै कुल मतको 50% भन्दा बढ़ी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछन्। उपराष्ट्रपतिको निर्वाचन भने ठीक राष्ट्रपतिको निर्वाचन सरह नै हुनेछ। यसैगरी प्रधानमन्त्रीको हकमा संविधानको धारा 76 को उपधारा 2 ले प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। यसरी नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। निर्वाचन गर्दा सभामुख र उपसभामुख मध्ये 1 जना महिला र फरक फरक दलको प्रतिनिधिलाई निर्वाचित गर्नेछन्। यसैगरी संविधानको धारा 92 ले राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र राष्ट्रिय सभाका सदस्यहरूले आफू मध्येबाट अध्यक्ष र उपाध्यक्ष निर्वाचन गर्ने भनी व्यवस्था गरेको छ। हाल राष्ट्रिय सभामा उपाध्यक्षमा पदपूर्ति गर्नुपर्ने देखिएकाले सोही अनुसार राष्ट्रिय सभाले निर्वाचनबाट 1 जना उपाध्यक्ष पाउने भएको छ। संविधानले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला हुने व्यवस्था गरेकाले पनि अब राष्ट्रिय सभाले 1 जना महिलालाई निर्वाचित गर्दैछ। यसैगरी संविधानको धारा 163 ले राष्ट्रपतिले 7 वटै प्रदेशमा प्रदेश प्रमुख नियुक्त गर्नेछ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। त्यस लगत्तै संविधानको धारा 168 को उपधारा 1 ले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। तर प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ। यसरी देशभर 7 प्रदेशमा 7 जना मुख्यमन्त्री बन्नेछन्। संविधानको धारा 182 ले प्रदेश सभाको सभामुख र उपसभामुखको व्यवस्था गरेको छ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यहरूले प्रदेश सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। यसरी निर्वाचन गर्दा प्रदेश सभामुख वा प्रदेश उपसभामुख मध्ये 1 जना महिला हुने र प्रदेश सभामुख वा प्रदेश उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनेछ। 7 वटै प्रदेशमा 7-7 जना प्रदेश सभामुख र उपसभामुख निर्वाचित हुनेछन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। प्रतिनिधि सभातर्फको प्रत्यक्षतर्फ अब 2 निर्वाचन क्षेत्रको मात्र मतपरिणाम आउन बाँकी छ। कुल 165 निर्वाचन क्षेत्र मध्ये 163 निर्वाचन क्षेत्रको मतपरिणाम सार्वजनिक भएको छ।
अन्तिम मतपरिणाम सार्वजनिक हुन बाँकी दोलखामा एमाले उम्मेद्वारको अग्रता रहेको छ। बाजुरामा नेपाली कांग्रेसले अग्रता बनाएको छ। दोलखामा माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्कीको शुरूआती अग्रतालाई तोड्दै एमाले उम्मेद्वार बालकृष्ण शिवाकोटीले 16,241 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका उम्मेद्वार कार्कीले 14,715 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा हालसम्म 36,336 मतगणना भइसकेको छ। एउटा मात्र निर्वाचन क्षेत्र रहेको बाजुरामा कांग्रेस उम्मेद्वार बद्री पाण्डे 19,757 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। एमालेका उम्मेद्वार कर्णबहादुर थापाले 15,453 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा कुल 60,152 मत खसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सीट मध्ये 163 जना निर्वाचित भइसकेका छन्। तीमध्ये 10 जना उम्मेद्वार 200 भन्दा कम मतान्तरले पराजित भएका छन्। झिनो मतले पराजित भएका उम्मेद्वार विजय उत्सव मनाइरहँदा पराजित भएका उम्मेद्वारहरूले भने गणना पारदर्शी र निष्पक्ष नभएको भन्दै पुनः गणनाको माग गरिरहेका छन्। कुनै पनि निर्वाचनमा हार जितलाई स्वाभाविक नै मानिन्छ, तर थोरै मतान्तरले हुने हारको पीड़ा पराजित हुनेले मात्रै महसुस गर्न सक्छ। मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 10 उम्मेद्वार जम्मा 200 भन्दा कम मतान्तरले पराजित भएका छन्। समग्रमा पार्टीगत हिसाबले हेर्दा एमालेबाट 4, कांग्रेसबाट 4, माओवादी केन्द्रबाट 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना 200 भन्दा कम मतान्तरले पराजित भए। विगतका निर्वाचनहरूमा यस्तो घटना विरलै देखिन्थ्यो। 2074 को प्रतिनिधि सभा निर्वाचनमा एउटा मात्र निर्वाचन क्षेत्र रहेको हुम्लामा स्वतन्त्र उम्मेद्वार छक्क बहादुर लामाले नेपाली कांग्रेसका मंगल बहादुर शाहीलाई 47 मतान्तरले पराजित गरेका थिए भने कञ्चनपुर क्षेत्र नम्बर 3 मा एमालेका दीपक भट्टले कांग्रेसका रमेश लेखकलाई 258 मतान्तरले हराएका थिए। यसपालिको निर्वाचनमा झिनो मतान्तरले विजयी हुने र पराजित भएका उम्मेद्वारको संख्या विगतको भन्दा बढ़ी छ। मतगणना पछिको नतिजालाई कतिपयले स्वाभाविक रूपमा लिएका छन् भने कतिले पारदर्शी नभएको भन्दै विरोध जनाएका छन्। थोरै भोटले पराजित भएपछि सत्ता गठबन्धन र एमालेका उम्मेद्वारहरू आरोप प्रत्यारोपमा उत्रिरहेका बेला बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्रबाट निर्वाचित लालवीर चौधरीले आफ्नो जितलाई जनताको मायाको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतले पराजित गरेका चौधरी आफ्नो चुनावी अनुभव यसरी सुनाउँछन्। जनतालाई बाइपास गर्न सबैले शक्तिले मात्र सक्दैन, जनताले सर्वोपरि हो भन्ने मैले ठान्छु। उहाँहरूप्रति मेरो कुनै गुनासो छैन। चुनाव सबैले जित्नको लागि उठ्छन् होइन। त्यसो भएको हुनाले उहाँहरूले मेरो चुनावलाई डिस्टर्ब नगरेको कुरामा म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मैले पनि उहाँहरूलाई गरेन र उहाँहरूले मलाई पनि गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट कांग्रेसका प्रकाशमान सिंहले 125 मतले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई पराजित गरे। 5 थर 1 मा नेकपा एमालेका वसन्त कुमार नेमवाङले 46 मतले नेपाली कांग्रेसका भीष्मराज आङदेम्बेलाई तथा सुनसरी 4 मा कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले 112 मतले एमालेका जगदीश प्रसाद कुसियाइटलाई पराजित गरे। झिनो मतान्तरले भएको पराजितलाई उम्मेद्वारहरूले अस्वस्थ प्रतिस्पर्धा भनेका छन्। इलाम 2 मा एमालेका सुभाष चन्द्र नेमवाङसँग 114 मतान्तरले पराजित कांग्रेसका डम्बर बहादुर खड्का मतगणनामा धाँधली भएको बताउँछन्। मतदान अधिकृतले अत्याधिक धाँधली गरे। 498 वटा मतपत्र हराएको छ। मतगणनै पछि चाहिँ जोड्नमा पनि 70-80 मत चाहिँ तलको माथि गरेर चाहिँ त्यो पनि त्यहाँ अल्मलाएको छ। त्यहाँ रुखमा आएको चाहिँ बद्दर हुने अनि सूर्यमा आएको चाहिँ सद्दर हुने जबरजस्ती गरेर मतदान अधिकृतले चाहिँ धाँधली गरेर चुनाव जिताएको छ। दैलेख 2 मा कांग्रेसका दिकपाल कुमार शाहीले 167 मतले एमालेका लक्ष्मी प्रसाद पोखरेललाई पराजित गरे। तर पोखरेल भने यो हार स्वीकार्न तयार छैनन्। आफूले चुनाव जितेको भए पनि सत्ता गठबन्धनले शक्तिको दुरूपयोग गरी मत आफ्नो पक्षमा पारेको उनको आरोप छ। ढिलो अन्तर परेको छ। त्यसभित्र अब सत्ताको खेल, पैसाको खोलो बगाएर अब गठबन्धनले ठेकेदारहरूलाई उम्मेद्वार बनाएर त्यस पछाडि शासन प्रशासनको दुरूपयोग सारा सबै चक्रहरू त्यहाँ प्रयोग भए। त्यसको बावजुद पनि अब हाराहारीको मत हामीले प्राप्त गर्यौं। निर्वाचनको परिणाम स्वाभाविक रूपमा भएको छैन। धनुषा 2 मा कांग्रेसका रामकृष्ण यादवले 157 मतले एमालेका उमाशंकर अर्गरियालाई पराजित गरे। धनुषा 4 मा एमालेका रघुवीर महासेठले 124 मतले कांग्रेसका महेन्द्र यादवलाई र पर्साती
2003मा एमालेका राजकुमार गुप्ताले 167 मतले कांग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई पराजित गरे। तर यो नतिजालाई अस्वाभाविक भन्दै पराजित भएका उम्मेद्वारहरू आरोप प्रत्यारोपमा लागेका छन्। कांग्रेसका उम्मेद्वारसँग पराजित एमालेका उमाशंकर अर्गरिया गणनामा बेइमानी भएको भन्दै आफ्नो जित भएको दावी गर्छन्। म अहिले पनि भन्छु 1000 देखि 1500 मतले म जित्छु, तर रिकाउन्टिङको व्यवस्था हुनु पर्यो। अब अदालतमा चाहिँ गएको छु, अब अदालतले सुनवाई केले होला, 5 वर्ष बितेर होला कि बीचमा होला त्यो भन्न सकिँदैन। त्यो दाङ क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी रेखा शर्माले नेकपा एमालेका महासचिव शंकर पोखरेललाई 193 मतान्तरले पराजित गरिन्। शर्माले 26,880 मत ल्याउँदा पोखरेलले 26,687 मत पाए। निर्वाचनमा हार जित स्वाभाविक भएको भन्दै आफ्नो जितलाई परिश्रमको प्रतिफल भएको शर्मा बताउँछिन्। हार जित भन्ने कुरा त निर्वाचनमा अब विभिन्न हुन्छ, मतान्तर कम भएको अरूहरू पनि हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि मतान्तर तल माथि धेरै छोरी एउटा पाठ भयो, त्यसको समीक्षा गरेर त्यस अगाडि बढ्ने कुरा एउटा कुरा हुनु पर्यो। नभएखेरि अब जुन ढङ्गले हामीले मेहनत र परिश्रम गरेका छौँ कमसेकम जित हात लाग्यो, त्यो चाहिँ हाम्रो लागि उत्साहजनक कुरा हो। गठबन्धन गर्दाखेरिमा हाम्रो जुन मत आधार थियो त्यो आधार अनुरूपको मत अब देखा परेन। त्यसमा अब अहिले आउँदाखेरि माले फरक ढङ्गले पनि गयो। पोलिटिक्स जस्तो अब स्वतन्त्र पार्टी अगाडि आयो होइन, उसका पक्षमा पनि धेरै मत जाने स्थिति बन्यो। विभिन्न कारणले गर्दाखेरिमा हामीले सोच्दै मत पाएन, तर पनि के भन्नुहुन्छ भने परिणामप्रति चाहिँ हामी असन्तुष्ट छौँ, मतप्रति नभए पनि। थोरै मतान्तरबाट भएको हार जितले अन्ततः लोकतान्त्रिक प्रतिस्पर्धाको मर्मलाई नै आत्मसात गरेको छ। भलै कतिपय पराजित उम्मेद्वारले धाँधली वा पार्टीभित्रको असहयोग लगायत विषयलाई दोष दिएका छन्। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी 12वटा दलका उम्मेद्वार तथा 11 स्वतन्त्र उम्मेद्वारले नुवाकोटमा जमानत जोगाउन सकेनन्। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा 14 दलका र 3 स्वतन्त्र उम्मेद्वार निर्वाचनमा सहभागी भएकोमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू दल र स्वतन्त्रले आफ्नो धरौटी जोगाउन नसकेका हुन्। जमानत जफत हुनेमा राप्रपा, नेकपा माले, नेपाल मजदूर किसान पार्टी, मंगोल नेशनल अर्गनाइजेशन, संघीय लोकतान्त्रिक मञ्च, हाम्रो नेपाली पार्टी, राप्रपा नेपाल, जनसमाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल, नेपाली कांग्रेस बीपी र 3 स्वतन्त्र छन्। बेलायतमा नेपालीहरूको जनसंख्या 72% बढ़ेको पाइएको छ। बेलायतका 2 प्रमुख राज्य इंग्ल्याण्ड र वेल्सको जनगणना गर्ने निकाय अफिस फर नेशनल स्ट्याटिस्टिक्सले मंगलबार सार्वजनिक गरेको जातीयता सम्बन्धी तथ्याङ्कमा नेपाली मूलका बेलायतीको संख्या बढ़ेको बेलायत स्थित सेन्टर फर नेपाल स्ट्रीट यूकेले जनाएको छ। सीएनएस यूकेका प्रमुख कार्यकारी निर्देशक लोकेन्द्र पुरूष ढकालले जारी गरेको विज्ञप्तिमा इंग्ल्याण्ड र वेल्सको जनगणनामा जातीयता नेपाली उल्लेख गर्नेहरूको संख्या 1,03,875 पुगेको छ। यसअघि सन् 2011 को जनगणनामा इंग्ल्याण्ड र वेल्समा जातीयता नेपाली बताउने नेपालीहरूको संख्या 60,202 मात्र थियो। एक दशकमा त्यो संख्या 72.55% ले बढ़ेको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढ़ी रसमोरमा नेपाली मूलका नागरिकहरूको संख्या 10,575 पुगेको छ। सन् 2011 को जनगणनामा सो संख्या 6,131 थियो। त्यसैगरी दक्षिण पूर्वी लन्डनको ग्रुनिस नेपाली मूलका नागरिकहरूको दोस्रो घना बस्ती रहेको क्षेत्रका रूपमा कायमै छ। त्यहाँ नेपालीहरूको संख्या 7,649 पुगेको छ। सन् 2011 को जनगणना अनुसार ग्रुनिसमा 5,407 नेपाली थिए। तेस्रो ठूलो बसोबास रहेको क्षेत्र रेडिङमा 5,344 जनसंख्या रहेको जनाइएको छ। सन् 2011मा रेडिङमा 2,735 नेपाली थिए। सन् 2011 को जनगणनामा 2,800 जनसंख्या सहित नेपालीहरू बस्ने तेस्रो स्थानमा रहेको ब्रेन्टमा भने यो जनगणनामा नेपालीको संख्या घटेर 1,935 मा झरेको छ। तथ्याङ्क अनुसार बेलायतका 20 वटा स्थानमा नेपालीहरूको संख्या 1,000 भन्दा बढ़िरहेको छ। डेढ़ दशकदेखि चर्चामा रहेको काभ्रेको 5 खालमा निर्माण भइरहेको विशेष आर्थिक क्षेत्र सेजको काम पूरा हुन सकेको छैन। काम शुरू भएको 11 वर्षमा बल्ल प्रशासनिक भवन मात्रै अघि बढ़ेको छ, त्यसले पनि पूर्णता पाएको छैन। विशेष आर्थिक क्षेत्र प्राधिकरणले 2068 मै सरकारी जमिन प्राप्त गरे पनि सेजको निर्माण कार्यले तीव्रता पाउन नसकेको हो।
निर्यातमूलक उद्योगलाई एउटै स्थानमा स्थापना गरेर निर्यातलाई प्रोत्साहन दिन काभ्रेको 5 खाललाई विशेष आर्थिक क्षेत्र सेजका रूपमा घोषणा गरिए पनि 2076बाट मात्र कार्यान्वयन थालिएको थियो। 76 सालमा सेजको प्रशासनिक भवनको निर्माण कार्य थालनी गरिए पनि सम्पन्न भइसकेको छैन। 3 वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइने लक्ष्य भए तापनि अब भने केही समयपछि सो कार्यलाई तीव्रता दिइने बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। एकपछि अब आर्थिक प्रसंग। भारतीय आयल कर्पोरेशन आईओसीले उधारो रकम तिर्न नेपाल आयल निगमलाई पटक पटक ताकेता गरिरहेको छ। पेट्रोलियम पदार्थ खरिद गरे बापतको रकम समयमै भुक्तानी नगरेपछि आईओसीले सातापिच्छे ताकेता गरिरहेको हो। नियमित भुक्तानी गर्नुपर्ने बाहेक आईओसीलाई तिर्नुपर्ने बक्यौता करिब 20 अर्ब रूपैयाँ छ। सो बक्यौता रकमका लागि आईओसीले पटक पटक ताकेता गरेको निगमका आपूर्ति तथा वितरण विभाग निर्देशक वीरेन्द्र गोइतले बताउनुभयो। उहाँले भन्नुभयो, बक्यौता कहिले भुक्तानी गर्ने तिर्ने योजना के छ र माथिबाट हामीलाई दबाव आयो भन्दै आईओसीले पटक पटक ताकेता गरिरहेको छ। सातापिछे इमेल र फोन गर्छ। निगम सरकारी कम्पनी भएकाले ढिलो चाँडो तिर्छौं भनिरहेका छौं। निगमले बक्यौता तिर्न ढिलाइ गरेपछि आईओसीले वाणिज्य तथा आपूर्ति सचिवलाई समेत इमेल गर्ने गर्दै आएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले समेत पत्र पठाएको थियो। दूतावासले बक्यौता रकम चाँडै तिरिदिन पत्र पठाएको थियो। गोइतले भन्नुभयो, पटक पटकको इमेलपछि दूतावासबाट समेत ताकेता भयो। बक्यौता चाँडै तिर्न नसक्दा बक्यौता रकमको ब्याज पनि बढ्दै गएको छ। बक्यौता रकमको 7% दरले ब्याज तिर्नुपर्छ। रकम भुक्तानी गर्न जति ढिलाइ गर्यो त्यति घाटा छ। रूस र युक्रेन बीच युद्ध चर्किए लगत्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा र प्रशोधित तेलको मूल्य हवात्तै बढ़ेको थियो। प्रशोधित तेलको मूल्य बढ़ेपछि पेट्रोलको मूल्य एकै पटकमा 16 र डिजेल 24 रूपैयाँ बढ़ेको थियो। माग र बजार नभएपछि 1.5 दर्जन स्टील उद्योगले उत्पादन ठप्प पारेका छन्। तीमध्ये 6 वटा उद्योग पूर्ण रूपमा बन्द भएका छन्। चालू उद्योग पनि पूर्ण क्षमतामा चल्न सकेका छैनन्। 10 उद्योगले उत्पादन ठप्प पारेका छन्। प्राय उद्योगको उत्पादन 6 महिनादेखि बन्द रहेको व्यवसायीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम अभावको प्रभाव उद्योगमा परेको पञ्चकन्या ग्रुपका निर्देशक उज्जवल श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, बजार छैन, कारोबार छैन, निर्वाचनपछि बजार माग बढ्ला र यो क्षेत्र चलायमान होला भन्ने आशामा छौं। बैंकसँग रकम अभाव हुँदा त्यसको प्रभाव उद्योगमा पनि परेको नेपाल स्टील रोलिङ मिल एसोसिएशनका सदस्य समेत रहेका श्रेष्ठको भनाइ छ। ब्लेडको कारोबार करोड़ौं रूपैयाँमा हुन्छ। उहाँले भन्नुभयो, यो कारोबारका लागि कर्जा दिन बैंकसँग क्षमता छैन, जसको प्रभाव समग्र उद्योगमा परेको छ। नेपाल राष्ट्र बैंकको कसिलो नीतिले पनि व्यवसाय चलाउन समस्या भएको व्यवसायीहरूको गुनासो छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पेट्रोलियम पदार्थको मूल्य घटाएर बस्कोलाई आर्थिक दबाव सृजना गर्ने पश्चिमा मुलुकको रणनीति कमजोर हुने विश्लेषण गरिएको छ। पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकहरूको संगठन ओपेकले तेल निर्यातको मापदण्ड सन्दर्भमा G7 को निर्णयमाथि छलफलको आवश्यकता रहेको जनाएपछि G7 को रणनीतिमा धक्का लागेको हो। गत अक्टोबरदेखि इन्धनको मूल्यमा गिरावट आइरहेकाले थप परिवर्तनको आवश्यकता नरहेको आशय ओपेकले व्यक्त गरे पनि औपचारिक भनाई सार्वजनिक गरेको छैन। G7 राष्ट्रले रूसी तेल निर्यातको अधिकतम मूल्य निर्धारण गरेपछि सो सन्दर्भमा ओपेकले कुनै प्रतिक्रिया जनाएको छैन। रूस उसको निकटका मुलुक सहित पश्चिमा मुलुक समेत सदस्य रहेको ओपेकले समग्र विश्वमा नै पेट्रोलियम पदार्थको मूल्य सन्तुलनका निम्ति प्रयास गरिरहे पनि रूस केन्द्रित कुनै निर्णय हालसम्म गरेको छैन। तर रूसी अर्थतन्त्रमा दबाव बढ़ाउने उद्देश्यले G7 का तर्फबाट भएको निर्णय कार्यान्वयनका लागि अमेरिका सहितका मुलुकले दबाव सृजना गरेका छन्। अब खेल प्रसंग। अर्जेन्टिना र नेदरल्याण्ड्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको राउण्ड अफ 16 को खेलमा अस्ट्रेलियामाथि 2-1 गोल अन्तरको जित निकाल्दै अर्जेन्टिना क्वार्टर फाइनल प्रवेश गरेको हो। समूह सी को विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको अर्जेन्टिनाका लागि खेलको 35औं मिनटमा गोल गर्दै शुरूआती अग्रता दिलाएका थिए। खेलको 35औं मिनटमा मेस्सीले गोल गर्दै शुरूआती अग्रता दिलाएका थिए। आफ्नो करियरको 1000औं गोल गर्दै मेस्सीले अस्ट्रेलिया विरूद्धको जित निकाल्न सफल भए। मेस्सीको अग्रतालाई जुलियन ओल्भारेजले दोब्बर पारे। दोस्रो हाफमा अर्जेन्टिनाका इन्जो फर्नाण्डेजले आत्मघाती गोल गरेपछि खेल 2-1 को अन्तरमा सकिएको हो। यसै गरी गैराती भएको अर्को खेलमा अमेरिकालाई 3-1 गोल अन्तरले हराउँदै नेदरल्याण्ड्स क्वार्टर फाइनलमा पुगेको छ। नेदरल्याण्ड्सका लागि मेम्फिस डिपे, डले ब्लाइन्ड र डेन्जेल
डमफ्राइजले गोल गरे। अमेरिकाका लागि आजी राइटले 1 गोल गरे पनि टोलीले जित निकाल्न सकेन। गए रातिका 2 विजेता नेदरल्याण्ड्स र अर्जेन्टिना बीच आगामी शुक्रबार क्वार्टर फाइनलमा प्रतिस्पर्धा हुनेछ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ। सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार।